अगस्त भइसक्यो अझसम्म त्यो बाटो जस्ताको त्यस्तै छ। अब तपाईँहरूले देख्नुहुन्छ हाइवेको हालत के छ कस्तो छ भनेर। नेपालको मेन रोड यो हामीले दिएको ट्याक्समा चाहिँ त्यो चोरहरू चाहिँ मद गर्ने अनि साला हामीलाई चाहिँ दुःख दिने त्यसले भन्छ देखि मैले देखेँ होइन पानी खबर छ यतिको बाटो त तर मैले एक्लैले नि बनाइदिन्थेँ होला त्यो पानी हाले अघि गएको मान्छेले कुदिया आएको सो हेलो गाइज हामी चाहिँ होइन अझ चाहिँ नारायणघाट आएको होइन नारायणहरूको त्यो बाटो चाहिँ अब तपाईँहरूलाई थाहा नै छ कस्तो छ के छ नि त्यही भएर हामी चाहिँ आज चाहिँ त्यो बाटो छोडेर चाहिँ भित्री बाटो जान लाग्यो होइन तपाईँलाई यो धेरै भित्री बाटो पनि धेरै छैन अलिक त्यसपछि देख्नुहुन्छ नेपालको बाटो कस्तो छ नेपालको त्यो काम गर्ने तरिका कस्तो छ वर्ष भइसक्यो अझसम्म त्यो बाटो जस्ताको त्यस्तै छ अन्त बिगारेर खत्तम बनाइसक्यो सफा पनि होइन हेर्नुहोस् गाइज सुनदेखि लास्टसम्म हेर्नु होला बाटोको हालत कस्तो छ के छ देख्नु होइन। अब चाहिँ हामी यो भित्री बाटो छोडेर चाहिँ हाइवेमा जाँदैछौँ। अब तपाईँहरूले देख्नुहुन्छ हाइवेको हालत के छ कस्तो छ भनेर बाटोको हेर्नुहोस् हालत एकदमै खत्तम छ बनाउन लगाएको छ वर्ष भइसक्यो अझै पनि बरु पहिले ठिक थियो यार अहिले त बिगारेर झन् खत्तम भयो लास्ट उबाट खाँबाट ढुङ्गा माटो किटी त्यहाँ माथि धुलो ए भाइले क्या नेपालको मेन रोड यो नेपालको मेन रोड नै बाटो देखेँ होइन तपाईँहरूलाई कसरी बाटो देखाइदिनु यार यो नेपालको बाटोको हालत यो हाम्रा नेताहरू किन यति साह्रो चुच्चा बस्यो नि यार त के हो यो हालत यो के हो यार त हामी जनताहरूलाई कति दुःख दियो यहाँ साला हामीले दिएको ट्याक्समा चाहिँ त्यो चोरहरू चाहिँ मद गर्ने अनि साला हामीलाई चाहिँ दुःख दिने के हो यो हामीले बसौँ है ट्याक्स दिएको यही बाटोमा हिँड्दा हो ट्याक्स दिइसकेपछि त यहाँ अलिकति हुन्छ नि यो बाटोको हालत यहाँ छ वर्ष सात वर्ष भइसक्यो कहिले बनियो यो बाटो कतै हामी धुलो खाँदै हिँड्ने हो सधैँ हाम्रो यो यो गड्डा गुटुलाई हेर्नु कहाँ मेरो त हाम्रो भुटी नै चुकिन्छ होला सायद यो भएन कति सुस्त काम यार कति सुस्त काम काम अरे यार छ वर्षमा त यहाँ त अब यो कुकुरसम्म बाटो बन्दैन नारायण कुकुरसम्म यहाँ त मान्छेमा अरू देशमा यहाँ दस दिनमा यहाँ कत्रा कत्रा टिके बनाएर भेटिन्छ हाम्रो त अब दस वर्षमा एउटा बाटो पनि बनेर हुँदैन यो त एकदमै गलत हो यार। मैले देखेँ होइन पानी एकजनामा त एकजना त हेर्नु पऱ्यो नि बाटो हेर्नु नि त गाइस सायद क्यामरामा त तपाईँले देख्न खाइरहेको छ मैले भने अरे ये क्या ए ए ए ए क्या ए यार बाटो बनाउने न्युमा हजुर राम्रो बाटोलाई पनि बिगार्छ कतिसम्म झुक्कोरी गर्न सक्छु हो यो नेपालका नेताहरूले आफू चाहिँ हिँड्छन् खुल्ला गाडीमा एयरप्लेनमा हाम्रो ट्याक्स तिरेको पैसाले अरे फेरि अब राम्रो कुरा के गरौँ खै यो अलिअलि बाटोलाई चाहिँ कसरी राम्रो छ वर्षमा यतिको बाटो त तर मैले एक्लैले नि बनाइदिन्थेँ होला
हो त गएन नि यार हिँसे हो नि यार ल हेर त यो धुलो हो भाइ धुलो धुलो मेरो आँखा खराब भयो त अब राम्रो काम भइरहेको अरे अलिअलि बाटो बनेकोलाई कसरी राम्रो काम भन्छु यार राम्रो त यतिको छ वर्षमा यार जस्तो सुकै माइकिला लगाए पनि गरिदिन्छ हौ अब काम त यार अहिलेसम्म छ वर्ष सात वर्ष भइसक्यो जब 30% काम भयो त्यसलाई चाहिँ कसरी हामीले राम्रो राम्रो भन्छ छ वर्षमा 30% काम भेट्छ र नि चार वर्षमा भेट्ने ठेक्का लिएर अनि छ वर्ष भइसक्यो म त पनि बल्ल 23% काम भयो 23% काम बाँकी भएको बल्ल राम्रो भन्ने त यार नेपालको बाटो ए बाटो हेर्नु ठुलो पानी हाल्नु पनि हालत थियो त यो पानी हालेर अघि गरेको मान्छेले कुते हालेको यसरी पानी हालेर हुन्छ त्यो पानी हालेको यहाँ थियो कस्तो कस्तो मजा आइरहेको छ यहाँ नेपालमा अरे उता पानी हाल्छ भर्खरै हो यता सुकेर लौडी छैन हाम्रो देशको बाटो मेन हाइवे पूर्व पश्चिम राजमार्ग होइन देख्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ ल हेर्नुहोस् कति राम्रो छ आई थिङ्क यो बाटोमा हिँड्यो भने जस्तोसुकै भोक नलाग्ने मान्छेलाई पनि भोक लाग्छ एकदम यो चाहिँ रियालिटी हो एक पहिला तलबाट स्टार्ट गर्नुपर्छ क्या एकदम रियालिटी चाहिँ यो हो कि यो बाटो हिँड्दा चाहिँ बाइकमा है बसमा चाहिँ आइडेन अब बसमा बाइकमा यो बाटो तपाईँ हिँड्नुहुन्छ भने चाहिँ तपाईँ त होइन अब हन्डानामी गयो त भोक नलाग्ने मान्छेलाई चाहिँ ल्याएर मजाले यो नारायणगढदेखि धेरै हिँड्न पनि पर्दैन रजरस कौसरीसम्म मजाले हिँडाइदिनुहोस् अरे त्यसपछि त्यो मान्छेलाई दिनै नै भोक लाग्छ फर इक्जाम्पल मै छु हेर्नुहोस् मलाई पहिला भोक लाग्थेन अहिले यो बाटो हिँडे हिँडे गर्दा यति भोक लाग्छ नि दिनमा 4-5 किलो त एक्लैले भइदिन्छु साथीहरू अनि जसले धेरै मेकअप गर्छ नि त्यो केटीहरूलाई चाहिँ ल्याएर यो बाटो हिँडाइदिनुहोस् त्यसपछि त्यो केटीलाई पाउडर साउडर क्रिम सिरिम केही लगाउनु पर्दैन त्यसै नेचुरल गएर नारायणगढदेखि चाहिँ मेरो घर जाँदासम्म चाहिँ यति नै हो बाटो पिच भएको 6 वर्षको प्रगति 6 वर्षको मेहनत हेर्नुहोस् गाइस यो हो यो प्रगति फाइनली गाइस अब चाहिँ हामी अब चाहिँ हामी घर आउन लायौँ होइन गाइस यो चाहिँ नारायणगढदेखि चाहिँ मेरो घरसम्मको चाहिँ बाटो कस्तो छ के छ मैले तपाईँलाई देखाइदिइसकेँ यो भनेको मेन हाइवे महेन्द्र राजमार्ग मेन हाइवे रे कता नि मेन हाइवे हुन्छ साला यो त नि यो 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 बाटो जतिको त मेरो बारी पनि छैन होला यति ओबाट खाबाट त्यहाँ मेरो बारीमा पनि छैन होला अरे हुन त मेरो बारीको कहाँ छ अरे लगाइन्स फाइनली घर आइपुग्यो नारायणघाट जाँदा पनि एउटा डर लाग्छ यहाँ कहाँ गएर बाइक पल्टेर केही हुने हो कि घर आइन्छ कि आइँदैन अनि डर चाहिँ सधैँ हुन्छ